छोड़ कलैया मोर के भैया जल्दी से साइड हो साइड हो। वेलकम बैक टू माई च्यानल टेस्ट क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु भयो होला। हजुरले पनि स्टाइलको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। सजिलो भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुहुन्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। क्यापकट इन्स्टल गर्छपछि क्यापकटमै क्लिक गर्नु होला। सो हजुरले भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुभयो भने हजुरले बुझ्नु हुँदैन, त्यसैले स्किप नगरिकन हेर्नु। डट स्पिक सो गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब हामीले यसमा चाहिँ फर्स्टमा भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। हजुरलाई भिडियो क्लिपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, डाउनलोड लिङ्क। सो हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हजुरले यो भिडियो चाहिँ कम्प्लिट हेरेर गर्नु होला। सो फर्स्टमा भिडियो क्लिप सिलेक्ट गर्नु होला र एड अप्सनमा क्लिक गरेर एड गर्नु होला। गरिसकेपछि अब हामीले स्क्रल गर्नु होला। गरिसकेपछि इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले चाहिँ यहाँ प्लसको आइकन रहेको छ बक्स वाइट कलरको, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि फोटोमा जानु होला। गइसकेपछि अब हामीले टोटल फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले टोटल फोटो सिलेक्ट गर्नेछु। सो सिलेक्ट गरिसकेँ। सिलेक्ट गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले फर्स्टमा यहाँ तल देख्न सक्नुहुन्छ यहाँ फर्मेटको अप्सन खोज्नु होला। तल फर्मेटमा क्लिक गरेर 60:9 राखिदिनु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि हामीले भिडियो क्लिपलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। फर्स्टमा भिडियो क्लिपमा क्लिक गर्नु होला। सिलेक्ट गरेर र यसरी स्क्रल गर्नु होला। एडिटको अप्सन खोज्नु होला र एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा पनि क्लिक गरेर फेरि स्क्रल गर्नु होला र एडिटको अप्सन क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर फेरि एडिटको अप्सन खोजेर फेरि रोटेट गर्नु होला। फेरि यसलाई पनि त्यसै गर्नु होला। फेरि रोटेट गर्नु होला। यसलाई पनि रोटेट गर्नु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब फोटोलाई हामीले फिट गर्नुपर्ने हुन्छ स्क्रिनमा। सो यसरी स्क्रिनमा फिट गर्नु होला। फोटोमा क्लिक गरेर टु फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर टु फिङ्गरको मद्दतले जुम गर्नु होला। फोटो एकदम प्रोफेसनल लाग्नेछ। सो देख्न सक्नुहुन्छ एकदम। सो गरिसकेपछि अब हामीले चाहिँ भिडियो क्लिपलाई चाहिँ हामीले के गर्नु पर्दैन, यो चाहिँ फिटै रहेको हुन्छ। सो गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसन रहेको छ 1.8 सेकेन्ड रहेको छ र सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 1.6 सेकेन्ड र थर्ड फोटोको ड्युरेसन रहेको छ 1.6 सेकेन्ड र फोर्थ फोटोको ड्युरेसन रहेको छ 1.1 सेकेन्ड रहेको छ। र अब हामीले चाहिँ यहाँनिर बक्स जस्तो रहेछ यसमा क्लिक गर्नु होला। सो बक्स जस्तोमा क्लिक गरेर यहाँनिर क्यामेरामा जानु होला। क्यामेरामा गइसकेपछि इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरले आफै। सो गरिसकेपछि यहाँनिर पुल इनमा क्लिक गर्नु होला। फेरि राइट गर्नु होला। फेरि नेक्स्ट बक्समा पनि क्लिक गर्नु होला। फेरि क्यामेरामै जानु होला र पुल इनमा गरेर अप्लाई टु अलमा यहाँ रहेको छ यसमा क्लिक गर्नु होला र राइट गर्नु होला। फेरि अलमै राख्नुपर्ने हुन्छ, त्यसैले अलमै राख्नु होला। गरिसकेपछि अब हामीले एनिमेसन दिनुपर्ने हुन्छ फोटोलाई चाहिँ। भिडियो क्लिपलाई चाहिँ हामीले केही गर्नु पर्दैन। सो एनिमेसन दिनको लागि फर्स्ट फोटोको स्टार्टेड पोजिसनमा हुनु होला र फर्स्ट फोटोमै क्लिक गरेर एनिमेसनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि यहाँ पेन्डुलम 1 दिनु होला र सेकेन्ड फोटोलाई पनि हामीले यसरी नै पेन्डुलम 1 दिनु होला। ल थर्डलाई पनि पेन्डुलम 1 दिनु होला र फोर्थलाई पनि हामीले पेन्डुलम 1 दिनु होला। गरिसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि अब हामीले चाहिँ यसमा ओभरले एड गर्नुपर्ने हुन्छ। फेरि यस्तो जुम गर्नु होला। जुम गरेर ठ्याक्कै यति बिचको साइडमा आउनु होला फर्स्ट फोटोको। सो गरिसकेपछि ओभरलेमा क्लिक गर्नु होला। फेरि एड ओभरलेमा क्लिक गर्नु होला। इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ हजुरले र स्टक भिडियोजमा क्लिक गर्नु होला। स्टक भिडियोजमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ हजुरले। यहाँ वाइट कलरको यो लिनु होला। गरिसकेपछि सिलेक्ट गर्नु वाइट कलरको यहाँ देख्न सक्नुहुन्छ। मैले सिलेक्ट गरिसकेपछि फेरि एड अप्सनमा क्लिक गरेर एड गर्नु होला र यसलाई ट्रिम गर्दै यसरी लानु होला र यतिको राख्नु होला। सो यतिको राख्नु होला यति सेकेन्डकै। सो गरिसकेपछि स्प्लाइसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। सो स्प्लाइसमा यसरी क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। यसमै क्लिक गरेर फेरि स्प्लाइसमै क्लिक गर्नु होला।
कतिको राख्ने हो ओभरले यसरी राख्नु होला यतिको हजुरको फोटो अनुसार राख्नु होला गरिसकेपछि राइट गर्नु होला गरिसकेपछि फेरि हामीले एनिमेसन दिनुपर्ने हुन्छ फेरि एनिमेसनमै क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब हामीले यसमा फेरि आउटमा जानु होला आउट एनिमेसनमा जानु होला फेड आउट फर्स्टमै रहेको छ यसमा क्लिक गर्नु होला फेड आउटमा क्लिक गरेर यसलाई राइट गरिदिनु होला गरिसकेपछि अब फेरि ब्याक गर्नु होला फेरि हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ यसलाई चाहिँ हामीले क्लिक गरेर राख्नु होला र यसलाई नै हामीले कपी गर्नेछौँ कपी गर्नु होला फेरि कपी गर्नु होला चारवटा कपी गर्नु होला यसरी कपी गर्नु होला कपी गरिसकेपछि यसलाई चाहिँ यसको लास्टतिर लगिदिनु होला ठक्क यस्तो लास्टतिर लगिदिनु होला यसलाई पनि यसको ठ्याक्कै लास्टतिर लगिदिनु होला यसलाई पनि लास्टतिर लगिदिनु होला लगिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो कति प्रोफेसनल लाग्नेछ भनेर है सो गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ यसरी राख्नु होला ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि एड अडियोमा क्लिक गर्नु र एक्सट्र्याक्टमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला सिलेक्ट गरेपछि इनपुट साउन्ड अडियोमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो एकदम चाहिँ तयार भइसकेको छ हजुरले देख्न सक्नुहुन्छ सो गरिसकेपछि अब हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ फेरि हामीले इनपुट गर्नुपर्ने हुन्छ सो माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला फेरि ध्यान दिएर सुन्नु होला फेरि स्किप नगरिकन हेर्नु होला मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला हामीले फेरि डन गर्नुपर्ने हुन्छ फेरि हामीले इनपुट गर्नुपर्ने हुन्छ ध्यान दिएर सुन्नु होला सो यहाँ देख्न सक्नुहुन्छ हजुरले सो गरिसकेपछि डनमै क्लिक गर्नु होला क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला फेरि भिडियोमा जानु होला गइसकेपछि फेरि अघिको भिडियो क्लिप सिलेक्ट गरेर एडको अप्सनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अघिकै भिडियो क्लिप रहेको छ यहाँ देख्न सक्नुहुन्छ सो सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला गरिसकेपछि फेरि स्टार्टेड पोजिसनमै हुनु होला र स्क्रोल गर्नु होला फर्मेटको अप्सन खोज्नु होला र फर्मेटमा क्लिक गरेर 9:60 को फर्मेट दिनु होला दिइसकेपछि फेरि हामीले भिडियो क्लिपमा क्लिक गर्नु होला फेरि स्क्रोल गर्नु होला र एडिटको अप्सन खोज्नु होला र एडिटको अप्सनमा क्लिक गरेर हाम्रो 3 टाइम्स रोटेटमा क्लिक गर्नुपर्ने हुन्छ 1 2 3 यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो एकदम प्रोफेसनल लाग्ने छ यहाँ देख्नु सो यहाँ देख्न सक्नुहुन्छ हजुरले आफै सो गरिसकेपछि अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला क्वालिटी बढाउनका लागि चाहिँ यसरी माथिको पुरै बढाइदिनु होला 1080 यसरी नै फ्रेम रेट पनि बढाउन सक्नुहुन्छ स्मुथ प्लेयर गरेर र माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ थ्याङ्क यू सो मच नेक्स्ट भिडियोमा भेटौँला अब हामी